Namaskar and welcome to this first class of CAT 3 Advanced Financial Reporting. हामीले अगाडि इन्ट्रोडक्टरी क्लासमा इन्ट्रोडक्टरी सेसनमा के पढ्ने भन्ने कुरा हामीले डिस्कसन गरिसकेको छौं. सो टुडे वी विल स्टार्ट द क्लास इटसेल्फ. सबैभन्दा पहिला आज म NAS 33 अर्निङ पर शेयर को डिस्कसन गर्छु र डिस्कसन गर्नभन्दा अगाडि मैले यो भन्दा अगाडिको इन्ट्रोडक्टरी क्लासमा पनि भनेको थिएँ आई हेभ 3 मोड्युल्स 3 बुक्स. सबैभन्दा पहिला मसँग हातमा एउटा मसँग मोड्युल 2 छ. यो मोड्युल 2 चाहिँ किनभने बिकज दिस अर्निङ पर शेयर एक्चुअली बिलोङ्स टु मोड्युल 2. मैले नर्मली फेस टु फेस क्लासेसमा मोड्युल 1 बाट सुरु गर्ने गर्थेँ, तर फेरि मोड्युल 1 नै गर्नुपर्छ भन्ने पनि होइन, बिकज दिज आर इन्डिपेन्डेन्ट अकाउन्टिङ स्ट्यान्डर्ड्स. कुनै कुनै अकाउन्टिङ स्ट्यान्डर्ड इन्टरलिङ्क्ड बाहेक बाँकीमा केही फरक पर्दैन. सो आई एम स्टार्टिङ फ्रम मोड्युल 2. मोड्युल 2 को एउटा च्याप्टर NAS 33 अर्निङ पर शेयर. र अलिकति क्लास सुरु गर्नुभन्दा अगाडि मेरो मेटेरियलभित्र के छ र हामीले कसरी डिस्कसन गर्छौँ भन्ने कुरालाई म अलिकति प्रस्ट्याउँछु. सबैभन्दा पहिला हामीले यहाँ हेर्न सक्छौँ हाम्रो अब्जेक्टिभ एन्ड स्कोप भन्ने सेक्सन 1 मा देखिरहेको छौँ स्क्रिनमा, र यसमा एउटा बक्स छ. सर यो बक्स किन? पहिलो क्वेसन. यो बक्स यहाँ मात्र नभएर तल पनि छ. बेसिक EPS भनेपछि यो बक्स. म चाहिँ के बिलिभ गर्छु भने स्टुडेन्टहरूले मैले यदि बाइ द वे यसलाई सबै यहाँ राखेर सबै नोट्स कन्टेन्टहरू यहाँ राखेर मैले सर भन्दै मात्र गएँ र तपाईँले सुन्दै मात्र जानुभयो भने सबैभन्दा पहिला त त्यो एकदमै पर्फेक्ट लर्निङ हुन्छ जस्तो मलाई लाग्दैन. त्यसबाट कन्सेप्ट्सहरू कन्टेन्ट्सहरू एकदमै माइन्डमा क्याप्चर हुन्छ, ग्रिप हुन्छ भन्ने कुरा मलाई लाग्दैन. त्यही भएर एकदमै राम्रोसँग पढ्नको लागि बुझ्नको लागि इट सुड बी अ ब्लेन्ड अफ एक्सिलेन्ट लिसनिङ एन्ड अल्सो राइटिङ. र कन्सेप्ट्सहरू आफैले लेख्न थाल्यो भने अझै बेटर अन्डरस्ट्यान्डिङ हुन्छ. सो देयर सुड बी अ ब्लेन्ड. म बोल्दै म त जान पनि भएन, म लेख्दै म त जान पनि भएन. सो यो अन्डरस्ट्यान्डिङको कारणले गर्दाखेरि मैले मेरो मोड्युललाई कोही इम्पोर्टेन्ट पार्टहरू भयो भने, याद गर्नुपर्ने चिज भयो भने नोट लेख्नुपर्ने बनाएको छु, र सँगसँगै हामी नोट लेख्छौँ. यो मेटेरियल प्रिन्ट गर्नुपर्छ. प्रिन्ट गरिसकेपछि तपाईँले म सँगसँगै लेख्नु पर्यो एउटा. र दोस्रो चाहिँ अब यो लेख्ने र पढ्ने बाहेक हामीसँग मेटेरियलमा के छ त, जस्तै मेरो हरेक कन्सेप्टहरू पछि एक्जाम्पल्सहरू आउँछ. जस्तै यहाँ देख्न सक्छौँ कन्सेप्ट एक्जाम्पल भनेर छ. अब कन्सेप्ट एक्जाम्पल सँगसँगै एन्सर पनि हुन्छ, र कन्सेप्ट सँगसँगै हामीसँग फेरि अर्को कन्सेप्ट क्वेसन पनि भन्छ, जसलाई म CQ भन्छु. र कन्सेप्टलाई एकदम क्लियर गर्नको लागि दिज आर कन्सेप्ट क्लियरिङ क्वेसन्स. त्यही भएर यो कन्सेप्ट क्वेसन्सको माध्यमबाट ठ्याक्कै माथि हामीले पढेको कन्सेप्ट्सहरूलाई रिभाइज या अझ बेटर अन्डरस्ट्यान्डिङमा लिएर जान्छौँ. जस्तै यहाँ CQ1 देख्न सक्छौँ, त्यस्तै हामीसँग CQ2, CQ3, यसरी हामीसँग कन्सेप्ट क्वेसन्सहरू छन्. यदि टोटालिटीमा हेर्ने भने हामीसँग 19वटा कन्सेप्ट क्वेसन छन् यो च्याप्टरमा. यहाँ हेर्न सक्छौँ स्क्रिनमा हामीले एउटा माइन्ड म्याप ट्रिटमेन्ट अफ प्रिफरेन्स सेयर्स भनेर देखेको छौँ. यो अर्को एउटा फिचर हो हाम्रो बुकको मोड्युलको. माइन्ड म्याप भनेको चाहिँ के हो भने माथि हामीले जति पनि कन्सेप्ट्सहरू कभर गर्दै जान्छौँ त्यो कन्सेप्ट्सको कभरको तल समरी हो, इन द फर्म अफ टेबल, इन द फर्म अफ फ्लो चार्ट्स, है, इन द फर्म अफ डिसिजन ट्री. यस्तोको टाइपले मैले नर्मली माथिकोलाई कन्सेप्टलाई रिभाइज गराउने गर्छु माइन्ड म्यापको मोडमा. र यसले एक्जाम पोइन्ट अफ भ्यूबाट एक्जामको बेलामा क्विक पनि बनाउँछ रिभिजनलाई. त्यस्तै तल हामीले हेर्दै गयौँ भने अब कन्सेप्ट क्वेसन्सहरू त भइ नै हाल्यो. मैले भर्खरै भनिहालेँ 19वटा कन्सेप्ट क्वेसन छ यो च्याप्टरमा. त्यस्तै अर्को पार्ट हो यसको सल्भ क्वेसन. यो सल्भ क्वेसन्स भनेको चाहिँ स्टुडेन्ट आफैले प्र्याक्टिस गर्ने हो सेल्फ. र यसको लागि मैले माथि कन्सेप्ट सँगसँगै अब नाउ यु क्यान डु सल्भ क्वेसन 1, सल्भ क्वेसन 2 भनेर म आफैले गाइड गर्दै लिएर जान्छु, र घरमा बसेर सँगसँगै यो सल्भ क्वेसन्स प्र्याक्टिस गर्नु पर्यो. हामीसँग यो च्याप्टरमा 13वटा सल्भ क्वेसन छ. 13 माथि 19वटा क्वेसन त हामीले गरेर आएकै हुन्छौँ, फेरि तल 13वटा क्वेसन आउने भयो. प्लस हामीसँग तल अर्को फिचर यो मोड्युलमा के छ भने हामीसँग तल अब छ प्र्याक्टिस क्वेसन PQ1. यो प्र्याक्टिस क्वेसन चाहिँ त्यो क्वेसन्सहरू हुन् जुन हामीले क्लासमा डिस्कसन गर्छौँ. क्लासमा सँगसँगै कन्सेप्ट सँगसँगै गर्दै जान्छौँ, र वी विल कभर इच एन्ड एभ्री क्वेसन एक्सेप्ट सम क्वेसन्स जसलाई चाहिँ रिपिटेटिभ नेचरको रहेछ भने म तिमीलाई होमवर्क पनि दिँदै जान्छु. सो दिस इज वाट आवर मोड्युल लुक्स लाइक. अब म अगाडि हाम्रो आजको च्याप्टरमा या आजको
कन्टेन्टमा डिस्कसन गर्न गइरहेको छु। आज हामी डिस्कसन गर्दैछौँ अर्निङ पर सेयर। सबैभन्दा पहिला NS 33 अर्निङ पर सेयर। NS 33 मा जानभन्दा अगाडि एउटा कुरा के बुझ्न जरुरी छ भने हाम्रो अकाउन्टिङ स्ट्यान्डर्डमा म्याक्सिमम नम्बर अफ अकाउन्टिङ स्ट्यान्डर्ड या फाइनान्शियल रिपोर्टिङ स्ट्यान्डर्ड त्यस्ता खालका छन् जसले हाम्रो अकाउन्टिङमा इम्प्याक्ट पार्छ, जसले चाहिँ हामीलाई अकाउन्टिङमा इम्प्याक्ट भन्ने बित्तिकै अल्टिमेटली त्यसको स्टेटमेन्ट अफ प्रफिट लसमा इम्प्याक्ट देखिने भयो, स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसनमा इम्प्याक्ट देखिने भयो। त्यही भएर धेरैजसो त्यस्ता अकाउन्टिङ स्ट्यान्डर्ड्सहरू छन् जुन अकाउन्टिङ स्ट्यान्डर्ड्सहरूले चाहिँ अकाउन्टिङमा इम्प्याक्ट पार्छ, अकाउन्टिङमा इफेक्ट गर्छ। तर केही त्यस्ता स्ट्यान्डर्डहरू छन् जुन एक्चुअलमा रिपोर्टिङ स्ट्यान्डर्ड हुन्, जसले चाहिँ हामीलाई अकाउन्टिङको इम्प्याक्ट दिँदैन, त्यसले ब्यालेन्स सिटमा के गर्ने, पिएलमा के इम्प्याक्ट पार्ने भन्ने कुरा आउँदैन। त्यसमा चाहिँ अलरेडी रेकर्ड गरेका अकाउन्टिङ गरेका चिजहरूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा सिकाउँछ। सो जस्तै कुन अकाउन्टिङ स्ट्यान्डर्ड छ त्यस्तो NS 33, यो त इक्जाम्पल सुरुमै यही छ आज हाम्रो पढ्ने। अर्निङ पर सेयर, सोच त अर्निङ पर सेयरको मिनिङ के हो? सर अर्निङ प्रत्येक एउटा सेयरको, फाइनेन्समा पनि क्याप 2 मा हामीले यो कुरा डिस्कसन गरेको है। अर्निङ एउटा सेयरको, कम्पनीले मलाई एउटा सेयर होल्ड गरे बापत कति अर्निङ दियो त? अब यो चिज भनेको त एनालिटिकल टुल हो नि। त्यही भएर यो अकाउन्टिङ स्ट्यान्डर्डले हामीलाई EPS ब्यालेन्स सिटमा रेकर्ड गर यति अमाउन्टमा भन्ने कुरा भन्ने होइन। अकाउन्टिङ भनेको त फरक चिज हो। यसले त मलाई जुन रिजल्ट आउँछ प्रफिट, जुन प्रफिट एन्ड लस अकाउन्टबाट, त्यो मध्येबाट सेयर होल्डरले एउटा सेयर होल्ड गरे बापत कति पायो त्यो एक्चुअली क्याल्कुलेट गरेर सेयर होल्डरलाई भनिदेऊ त भनेको। द्याट मिन्स इट इज अ पार्ट अफ डिस्क्लोजर एन्ड प्रेजेन्टेसन। त्यही भएर यसमा अकाउन्टिङका भन्दा पनि EPS लाई कसरी क्याल्कुलेट गर्ने र EPS लाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू आउँछन्। NS 33 अर्निङ पर सेयर मैले भनिहालेँ अघि, एकदमै छोटकरीमा सजिलो तरिकाले भन्दा यो सबैले लेम्यान तरिकाले बुझ्ने तरिका के हो? एउटा सेयर होल्ड गरे बापत कति कमाइदियो त कम्पनीले मलाई, त्यही चिज हो। तर यति सजिलो त कहाँ छ र? क्याल्कुलेसन गर्न पर्यो, प्रेजेन्टेसनमा ध्यान दिनु पर्यो, त्यो पनि स्ट्यान्डर्डाइज्ड प्रेजेन्टेसन है। अब क्याल्कुलेसन गर्न बस्दा कसैले कुन मेथड गरिदियो भने त कुनै स्ट्यान्डर्डाइजै आएन। यो एनालिटिकल कम्प्यारिजन टुलै हुँदैन। त्यही भएर एनालिटिकल कम्प्यारिजन टुल बनाउनको लागि त एउटै स्ट्यान्डर्ड प्रोसिजर चाहियो जुन मलाई NS 33 ले दिन्छ। अब सुरु गरौँ। सबैभन्दा पहिला त सुरु गर्दा जहिले पनि हामी अकाउन्टिङ स्ट्यान्डर्ड सुरु गर्दा हामी अब्जेक्टिभ एन्ड स्कोपबाट सुरु गर्छौँ है। सेक्सन 1, द objective of this NS is to prescribe principle for, के को लागि प्रिन्सिपल दिने त? एउटा डेटर्मिनेसन भनेको क्याल्कुलेसन एन्ड प्रेजेन्टेसन अफ अर्निङ पर सेयर। पहिला क्याल्कुलेट गर्न सिकाउँछ अनि प्रेजेन्ट गर्न सिकाउँछ है। अझ गजब कुरा भन्दा त यो अकाउन्टिङ स्ट्यान्डर्ड लिस्टेड नेप्सेमा, स्टक एक्सचेन्जमा लिस्टेड भएका कम्पनीज या इन द प्रोसेस अफ लिस्टिङ वाला कम्पनीजहरूलाई मात्र लागू हुन्छ। द्याट मिन्स this accounting standard is not a compulsion for any companies which are either not listed in stock exchange or are not in a process of being listed. भनेपछि सर के प्राइभेट कम्पनीजहरू त लिस्टेडै हुँदैनन् भनेपछि के उनीहरूलाई यो कम्पल्सरी छैन? छैन। हामीले हाम्रो क्लाइन्टहरूको ब्यालेन्स सिट पल्टाएर हेर्न सक्छौँ, हामीले आफैले फाइनान्शियल स्टेटमेन्ट्सहरू बनाएको पनि होला। त्यो फाइनान्शियल स्टेटमा हेरौँ त सबैले कम्पल्सरीली EPS देखाएकै छ भने या देखाएकै हुन्छन् भन्ने छैन। तर लिस्टेड कम्पनीजहरूले चाहिँ देखाउनु पर्यो या प्रोसेस अफ बिङ लिस्टेड भयो भने चाहिँ देखाउनु पर्यो। तर एउटा कुरा ध्यान दिने, तर ती प्राइभेट कम्पनीजहरू पनि जसले चाहिँ हामीलाई कम्पल्सन त छैन तर हामी एनालिटिकल टुलको रूपमा यसलाई प्रेजेन्ट गर्छौँ है भन्छन् भने चाहिँ फेरि उनीहरूले NS 33 फलो नगरिकन सुख छैन है। फेरि मलाई अकाउन्टिङ स्ट्यान्डर्डले मलाई लाग्दैन भनेको छ के अरे, त्यही भएर म आफ्नै तरिकाले EPS क्याल्कुलेट गर्छु भनिन्छ भने फेरि त्यो चाहिँ गलत हुन पुग्छ। त्यही भएर सिम्पल कुरा, लागु चाहिँ लिस्टेड या इन द प्रोसेस अफ बिङ लिस्टेडलाई हुन्छ। तर यदि म भोलुन्टेरीले क्याल्कुलेट गर्छु भन्छौ भने चाहिँ फेरि आई विल ह्याभ टु फलो NS 33। लाउ सबैभन्दा पहिला अब हामी हाम्रो यहाँ नोट लेखौँ।
सर बक्स छ के सरले नोट लेखाउन लाउनु भएको यस निकालौँ आफ्नो मेटेरियल पनि निकालौँ मेरो मेटेरियल पनि म पनि लेख्दै जान्छु र सँगसँगै लेख्दै जाउँ सबैभन्दा पहिला त लेखौँ नम्बर 1 अर्निङ per share is used for comparison of performance of various entities एन्टिटिजहरुको परफर्मेन्स कम्प्यारिजन गर्छ यसले दोस्रो नम्बर 2 it is also used in comparing entities own performance with previous year results. थर्ड नम्बरमा जाउँ अब हामीलाई के गर्छ तपाईले NAS 33 provides standard procedure for calculation of EPS. EPS क्याल्कुलेट गर्नको लागि यसले मलाई स्ट्यान्डर्डाइज्ड प्रोसिजर दिन्छ पहिलो बक्समा हामीले लेख्ने कुरा लेखिहाल्यौं आऊ अगाडि बढ्दै जाउँ NAS 33 has following scope restriction भन्छ भनेपछि NAS 3 को एप्लिकेबिलिटीमा केही रेस्ट्रिक्सन्सहरु छन् पहिलो त only companies with potential ordinary shares है पोटेन्शियल ब्र्याकेटमा लेखेको छ आइदर अर्डिनरी शेयर हुन पर्यो या त भोलि अर्डिनरी शेयर बन्न सक्ने खालको इन्स्ट्रुमेन्ट हुन पर्यो है व्हिच आर पब्लिकली ट्रेडेड बक्स बनाउँदै जाने है सँगसँगै मसँग पब्लिकली ट्रेडेड need to present EPS including the companies in the process of being listed यो अगाडि पनि डिस्कसन गरेको कुरा थियो EPS need only be presented on the basis of consolidated results where the parent results are shown as well. म्हणजे यदि म consolidated financial statement बनाउँदै छु भने मैले चाहिँ consolidated बेसिसमा EPS देखाउन पर्यो सपोज मानौ मेरो प्यारेन्ट कम्पनी छ र दुईटा सब्सिडियरी छ भने यो प्यारेन्ट कम्पनीले यो सब्सिडियरीहरुलाई पनि कन्सोलिडेट गर्छ भनेपछि यदि कन्सोलिडेसन हुन्छ भने फेरि प्यारेन्ट को छुट्टै दुईटा सब्सिडियरी को छुट्टै EPS क्याल्कुलेट गरेर देखाउने होइन हामी मर्ज गरिसकेपछि यसको मर्ज रिजल्ट है कन्सोलिडेटेड रिजल्ट को आधारमा EPS देखाउँछौं अर्को कुरा where companies choose to present EPS even when they have no potential ordinary shares which are traded they must do so in accordance with NAS 33 मैले अगाडि भनेको थिएँ त्यस्ता कम्पनीजहरु जसलाई चाहिँ यो अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार देखाउनै पर्ने कम्पल्सन छैन EPS तर हैन सर हामी देखाउन चाहन्छौं भन्छौं भने चाहिँ फेरि हामीले के फलो गर्नुपर्छ NAS 33 फलो गर्नुपर्छ अरु उपाय छैन तल हामीले यो टेबल हेर्यौं भने के देखिन्छ हामीसँग टाइप अफ फाइनान्शियल स्टेटमेन्ट छ एउटा कलममा कन्सोलिडेटेड EPS छ र एउटा कलममा सेपरेट EPS छ यदि म कन्सोलिडेटेड फाइनान्शियल स्टेटमेन्ट बनाइराको छु भने मेरो EPS पनि मैले कन्सोलिडेटेड देखाउन पर्छ यसमा हाइलाइट गरेर हेरौं त मस्ट डिस्क्लोज है मस्ट डिस्क्लोज हेरौं त त्यस्तै सेपरेट भयो भने चाहिँ मैले सेपरेट फाइनान्शियल स्टेटमेन्ट हो भने चाहिँ बल्ल म सेपरेट EPS देखाउँछु है यही चीज टेबलमा डिपिक्ट गरिएको छ एकदमै यसमा भेरी सिम्पल कन्सेप्ट हो गाह्रो केही पनि छैन है अर्निङ पर शेयर निकाल्नको लागि इनफ्याक्ट हामीले धेरैवटा केसेसमा पहिला पनि क्याप 2 लेभलमा पनि यो निकालेकै हो तर अब चाहिँ एकदमै स्ट्यान्डर्ड प्रोसिजर पढ्दै छौं
अगाडि बढौँ है। हामीसँग अर्निङ पर शेयर दुई प्रकारका हुन्छन्। वी हैव टू टाइप अफ अर्निङ पर शेयर, बेसिक अर्निङ पर शेयर एन्ड डाइल्युटेड अर्निङ पर शेयर। बेसिक अर्निङ पर शेयरले के भन्छ? बेसिक अर्निङ पर शेयरले नर्मली आज मसँग भएका शेयर होल्डरहरूले एउटा शेयर बापत कति कमाए भन्यो भने त्यो बेसिक इपिएस भयो। तर सोचौँ त, मैले शेयर होल्डरहरूलाई नि आज शेयर होल्डर तिमीले 10 रुपियाँ कमाइरहेछौ एउटा शेयरको भनेर त भने, डिस्क्लोजर न दिएको हो, शेयर होल्डरहरू मक्ख परे। अब मेरा केही ब्यालेन्स सिटमा हेऱ्यो भने कन्भर्टिबल डिभेन्चर छन्, या मैले कसैलाई अप्सन्सहरू शेयर अप्सन्सहरू इस्यु गरेको छु, ब्यालेन्स सिटमा छन्। आजको दिनमा तिनीहरू मेरो शेयर होल्डर होइनन्, त्यही भएर उनीहरूलाई आज म काउन्ट गर्दिनँ शेयर होल्डरको रूपमा। मैले के भनेको छु शेयर होल्डरलाई, शेयर होल्डर तिमीले 10 रुपियाँ कमायौ है भनेको छु। तर अब म सोच, 2 वर्षपछि जब ती डिभेन्चर, ती अप्सन्सहरू शेयर बनेर आउँछन् नि शेयर बनेर, तिनीहरूले हालेको पैसा जुन छ त्यो त आइसक्यो, कम्पनीमा अलरेडी आइसक्यो, एन्ड इट हेज अलरेडी बिन युटिलाइज टु अर्न द प्रफिट। जब उनीहरूको यो अमाउन्ट पछि गएर शेयरमा कन्भर्ट हुन्छ नि, त्यो कन्भर्ट हुने बेलामा केही प्रोसिड आउनेवाला छैन। र जब प्रोसिड नआउँदा, हेर त प्रोसिड आएन भने त अर्निङ बढ्ने चान्स हुँदैन, तर त्यसले के गर्छ, तिम्रो नम्बर अफ शेयर चाहिँ बढाउँछ। आज मेरो 1000 जना शेयर होल्डर छन् भने त्यो कन्भर्ट भइसकेपछि 1500 जना शेयर होल्डर पुग्छन्। अनि सोच त, भनेपछि भोलि गएर जब खाने मुख बढ्न थाल्छ, गर्ने मुख बढ्न थाल्छ, अनि त्यसपछि मेरो अर्निङ पर शेयर घट्छै घट्दैन। अनि मैले शेयर होल्डरलाई चाहिँ आज शेयर होल्डर तिमी 10 रुपियाँ कमाइरहेको छौ भन्ने, अनि पछि गएर एकैचोटि 2 वर्षपछि चाहिँ झट्का दिएर तिम्रो अर्निङ पर शेयर त घट्यो नि भन्न गयो भने त पिट्न आउँछन् शेयर होल्डरहरू, डिसअपोइन्ट हुन्छन् पुरै। त्यही भएर आजैदेखि नै उनीहरूलाई सतर्क गराउनुपर्छ। आजदेखि नै भन्नुपर्छ, शेयर होल्डर साथीहरू, आज तिमीले 10 रुपियाँ 10 रुपिज कमाइरहेको होला, तर पर्ख 2 वर्षपछि सर्टेन अरू कन्भर्टिबल डिभेन्चर या अरू कुनै पोटेन्शियल शेयर होल्डरहरू छन् जसको कारणले तिम्रो 8 पनि हुन सक्छ है भनेर उसलाई आजै सतर्क गरायो भने बल्ल भोलि घट्दाखेरि उनीहरूलाई झट्का लाग्दैन। कुरा ठिक हो कि होइन? त्यही भएर हामी 2 प्रकारको इपिएस प्रेजेन्ट गर्छौँ, एउटा बेसिक इपिएस, एउटा डाइल्युटेड अर्निङ पर शेयर। त्यस्तो अर्निङ पर शेयर जुन पोटेन्शियल अर्डिनरी शेयरको कारणले गर्दा डाइल्युट हुन सक्छ। म दुवैको एकदमै डिटेलमा प्रोसिजर डिस्कसन गर्छु 1 बाई 1, तर आज चाहिँ म पहिला बेसिक अर्निङ पर शेयरको डिस्कसन गर्छु। हेरौँ सेक्सन 2 मा बेसिक अर्निङ पर शेयर BEPS। बेसिक EPS should be calculated by dividing the net profit or loss for the period attributable to ordinary shareholder, हेर त, by weighted average number of ordinary shares। सजिलो छ सुन्दा, दुईटा चीज चाहियो इपिएस निकाल्नलाई। एक हातमा ओभरअल इक्विटी शेयर होल्डर या अर्डिनरी शेयर होल्डरको लागि कम्पनीले कति कमायो त्यो अमाउन्ट चाहियो, अर्को हातमा मलाई नम्बर अफ शेयर चाहियो, कति छन् त। अब त्यो 1000 वटा शेयर छन् सर मसँग र 1 लाख कमाई भयो सर भन्यो भने 1000 वटा शेयरको लागि 1 लाख कमाई हो नि भनेपछि एउटा शेयरको कमाई कति त निस्किहाल्छ। आउ त यही चीजलाई तल बेसिक इपिएस भन्ने वाला बक्स छ, त्यो बेसिक इपिएस वाला बक्समा लेखौं, बेसिक इपिएस वाला बक्समा नोट लेखौं। याद गरौं, हामीले पहिला क्याप 2 मा पनि गर्ने गर्थ्यौं, अर्निङ एट्रिब्युटेबल टु ordinary shareholder divide by
divide by weighted average number of ordinary shares. Ordinary shares. बस हातमा दुईटा चीज भयो भने EPS निस्कियो. एउटा अर्निङ एट्रिब्युटेबल टु अर्डिनेरी शेयर होल्डर चाहियो, एउटा वेटेड एभरेज नम्बर अफ शेयर्स चाहियो. म यसलाई नोट 1 भनेर भन्छु किनकि तल म यहाँ नोट 1 मा यसको डिस्कसन गर्छु. पहिला डिटेलली पहिला हामी अर्निङ निकाल्नतिर जान्छौँ, त्यसपछि हामी नोट 2 भनेर त्यसपछि हामी वेटेड एभरेज आउटस्ट्यान्डिङ शेयर निकाल्नतिर लाग्छौँ. दुईटा चीज है. पहिला हौ हामी अर्निङ एट्रिब्युटेबल टु अर्डिनेरी शेयर. अर्डिनेरी शेयर भनेको इक्विटी शेयर होल्डरलाई कति बाँड्न मिल्छ त, कसरी क्याल्कुलेट गर्ने. पहिला नोट लेखौँ है, पहिला नोट लेखौँ अनि म सम्झाउँदै जान्छु. सबैभन्दा पहिला मसँग आउन पर्यो प्रॉफिट लॉस. लॉसलाई मैले ब्र्याकेटमा राखेँ. Profit loss after tax attributable to parent. यसमा हामी घटाउँदै जान्छौँ अब है. माइनस पहिला लेखौँ अनि म बुझाउँछु. माइनस preference dividend for cumulative preference share. Minus preference dividend for non cumulative preference share. अर्को तर यसमा हामीले एउटा नोट लेखौँ. नन क्युमुलेटिभ प्रिफरेन्स शेयरको केसमा चाहिँ हामीले यहाँ ब्र्याकेटमा तल लेख्छौँ if such dividend has been declared. If such dividend has been declared. अब अर्को माइनस settlement loss on preference shares. यो भनेको excess amount paid. यति चीज हामीले एडजस्ट गर्यो भने यसलाई हामीले के भन्छौँ, यसलाई हामीले नाम दिन्छौँ अर्निङ attributable to equity shareholder. ल यसलाई लेखौँ अनि त्यसपछि म बुझाउँछु पनि. यसमा एकदमै इम्पोर्टेन्ट चिज छ बुझ्नुपर्ने. प्रिफरेन्सको क्युमुलेटिभ र नन क्युमुलेटिभको कुरा एकदम बुझ्नुपर्छ. सबैभन्दा पहिला हामीलाई चाहिएको के हो, एकदम सिम्पल चिज चाहिएको, कुनै हाइफाई चिज छैन यहाँ. अर्निङ एट्रिब्युटेबल टु अर्डिनेरी शेयर चाहिएको छ मलाई है. अर्डिनेरी शेयर होल्डरले कति कमाए त भन्ने चिज चाहिएको छ. त्यही भएर हाम्रो पहिलो पोइन्ट रिजल्ट लिनको लागि पहिला हामी प्रॉफिट और लस अकाउन्टमा जान्छौँ. स्टेटमेन्ट अफ प्रॉफिट लसबाट मलाई यो त थाहा भइहाल्छ है, प्रॉफिट लस आफ्टर ट्याक्स यो त थाहा भइहाल्छ. तर
जुन प्रॉफिट आएको हुन्छ त्यो प्रॉफिट सबै अर्डिनरी शेयर होल्डरकै मात्र हो भन्न मिल्दैन। अर्डिनरी शेयर होल्डर इक्विटी शेयर होल्डर भन्दा अगाडि त मुख गरेर को बसेको हुन्छ? प्रिफरेन्स शेयर बसेको हुन्छ। त्यही भएर पहिला प्रिफरेन्स शेयरले गरेर बसेकोलाई खुवाएर पठाऊ अनि त्यसपछि बाँकी रहेको त सबै कसको हो? इक्विटीको हो। त्यही भएर हेरौँ त यहाँ यो सबै मैले जति पनि लेखेको छु यो कसको लागि हो? यो प्रिफरेन्स शेयरको लागि हो। करेक्ट? तर यहाँ बुझौँ है। अब सबैभन्दा पहिला मैले लेखेँ प्रिफरेन्स डिभिडेन्ड, मैले लेखेँ प्रिफरेन्स डिभिडेन्ड फर क्युमुलेटिभ प्रिफरेन्स शेयर पहिला है। त्यसपछिको मैले लेखेँ प्रिफरेन्स डिभिडेन्ड फर नन क्युमुलेटिभ प्रिफरेन्स शेयर लेखेँ र यसको तल के लेखेँ? इफ सच डिभिडेन्ड हैज बीन डिक्लेयर्ड भनेर लेखेँ। अब डिफरेन्स बुझौँ। मेरो क्युमुलेटिभ प्रिफरेन्स शेयर को मतलब के हो? सर यदि आज मैले डिभिडेन्ड कुनै कारणवश डिक्लेयर गर्न पाइनँ भने मेरो आजको डिभिडेन्ड क्युमुलेटिभ हुँदै जान्छ भन्न खोजेको। आज भएन भने सेकेन्ड इयरमा गयो, सेकेन्ड इयरमा दिन सकिएन भने थर्ड इयरमा गयो र थर्ड इयरमा गएपछि फाइनली उसले ल म अब दिन्छु भन्यो भने उसले इयर 1 को दिन्छ, इयर 2 को दिन्छ, इयर 3 को दिन्छ। हो यसरी बिस्तारी त्यही रेसियोमा त्यही तरिकाले दिन्छ है। पहिला इयर 1, इयर 2 र इयर 3। द्याट मिन्स आज मैले कमाउन पर्ने पाउन पर्ने डिभिडेन्ड बाइ द वे डिक्लेयर भएन भने नि क्युमुलेटिभमा के छ? सेक्युरिटी छ। आई स्टिल हैव राइट टु क्लेम द्याट डिभिडेन्ड। मसँग त्यो डिभिडेन्ड क्लेम गर्ने राइट छ अझै। त्यही भएर त्यो जुन वर्षको हो चाहे डिक्लेयर होस् या नहोस् त्यही वर्षको अर्निङबाट घटाउनु पर्छ। किनकि आज नदिएर के भयो त? कम्पनी दिन बाध्य छ र उसले पाउँछ। करेक्ट? तर नन क्युमुलेटिभको केसमा के हुन्छ? अब नन क्युमुलेटिभको केसमा सर आज डिक्लेयर भएन भने इट विल ल्याप्स। नाउ आई डु नट ह्याभ एनी राइट टु क्लेम द्याट डिभिडेन्ड। त्यो डिभिडेन्ड क्लेम गर्ने कुनै अधिकार छैन मसँग। भनेपछि त बाइ द वे आज पाइहाल्यो भने पाइहाल्यो, पाएन भने त सकियो। अब पाएन भने त त्यही भएर यदि यो वर्ष डिक्लेयर नै भएको छ भने चाहिँ अर्डिनरी शेयर होल्डरले के भन्छ? 1 लाख फाइदा भएको थियो, नन क्युमुलेटिभ शेयर हो, दिनै पर्यो डिक्लेयर गरेपछि। अब घटाउनु पर्यो नि उसले है। मान 10,000 दियो भने उसले के भन्छ? 1 लाखबाट 10,000 घट्यो, मेरो लागि 90,000 बच्यो। तर बाइ द वे उसले यो वर्ष दिन सकेन, डिक्लेयर भएन भने त ल्याप्स भयो। अब ल्याप्स भएपछि उसले के सोच्छ? यो वर्ष त यसलाई दिनै परेन, 1 लाखको सबै मलाई नै बच्यो। 1 लाख हुन सक्छ कि सक्दैन? त्यही भएर बाइ द वे ध्यान दिनुपर्छ। क्युमुलेटिभ प्रिफरेन्स शेयर भयो भने चाहिँ आँखा चिम्म गरेर वेदर इट इज डिक्लेयर्ड अर नट, जुन वर्षको लागि त्यो डिभिडेन्ड हो त्यो त्यही वर्षको अर्निङ क्याल्कुलेट गर्दा घटाउनु पर्छ है। मैले क्वेसन पनि गराउँछु। तर यदि बाइ द वे नन क्युमुलेटिभ हो भने चाहिँ त्यो अर्निङ पर शेयरमा त्यही वर्ष घट्नुपर्छ, त्यो पनि डिक्लेयर भयो भने मात्र है। मैले डिफरेन्स पनि देखाउँछु। र थर्ड नम्बरमा हेऱ्यौ भने सेटलमेन्ट लस अन प्रिफरेन्स शेयर्स। कहिलेकाहीँ प्रिफरेन्स शेयरलाई रिडिम गर्दाखेरि बढी पैसा तिर्न सकिन्छ, त्यो पनि त एक तरिकाले एक्सपेन्स लसै हो इक्विटी शेयर होल्डरको पार्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि। त्यही भएर त्यो पनि घटाइसकेपछि यो सबै चिज घटाइसकेपछि बल्ल के आउँछ? अर्निङ एट्रिब्युटेबल टु इक्विटी शेयर होल्डर। प्रिफरेन्स शेयरको कुरालाई बुझाउनलाई म तल एनालिसिसबाट बुझाउँछु है। यो एक्सप्लानेसन 1 भनेको प्रिफरेन्स शेयरको रिगार्डिङमा जे एडजस्टमेन्ट गर्नुपर्ने हुन्छ। मैले एक्सप्लानेसन 1, एक्सप्लानेसन 2 भनेर राखेको छु। पहिलो एक्सप्लानेसनले त्यही माथिको कुरालाई भनेको जुन मैले भर्खर एक्सप्लेन गरेँ। हेर त के भन्दैछ? प्रिफरेन्स डिभिडेन्ड अन नन क्युमुलेटिभ भनेको के हो? सर जम्मा नहुने, राइट ल्याप्स हुने, त्यसलाई हामीले के भन्छौँ? नन क्युमुलेटिभ। हेर त प्रिफरेन्स डिभिडेन्ड अन नन क्युमुलेटिभ डिक्लेयर्ड इन रेस्पेक्ट अफ द पिरियड, यसलाई चाहिँ घटाउन पाइयो अरे। त्यही वर्ष डिक्लेयर भएकोलाई मात्र घटाउन पाइयो अरे। तर फुल अमाउन्ट अफ द रिक्वायर्ड प्रिफरेन्स डिभिडेन्ड फर क्युमुलेटिभको लागि चाहिँ त्यस्तो होइन है। क्युमुलेटिभ त आज नदिए पनि ल्याप्स हुँदैन।
त्यही भएर क्युमुलेटिभको लागि चाहिँ चाहे डिक्लेयर होस् या नहोस् जुन पिरियडको हो त्यही पिरियडमा घटाउन पर्यो। ठिक छ, आऊ यसलाई एकदम इजी बनाउनलाई हामी यो कन्सेप्ट एक्जाम्पल एनालाइज यसमा जाउँ। हामी यहीँ साइडमै लेखेर यहीँ यसलाई सल्भ पनि गर्छौँ। सबैभन्दा पहिलो हेर पढ्दै जाउँ। सबैभन्दा पहिलो पार्ट हामीसँग x1 र x2 गरी 2 वर्षको मलाई रिजल्ट दिएको छ। पहिलो प्रॉफिट बिफोर ट्याक्स भनेर 3900 x1 को र प्रॉफिट बिफोर ट्याक्स 7490 x2 को। हेर है, मलाई प्रॉफिट आफ्टर ट्याक्स चाहिने हो, त्यही भएर मेरो खास स्टार्टिङ पोइन्ट यहाँ यो हो। मेरो लागि स्टार्टिङ पोइन्ट यो, दिस इज माई स्टार्टिङ पोइन्ट 5240 र 2730 र मैले यहाँ जुन स्टार्टिङ पोइन्ट अघि हामीले यहाँ लेख्यौँ दिस वान ए प्रॉफिट और लस आफ्टर ट्याक्स एट्रिब्युटेबल टु द प्यारेन्ट है। यसलाई हामीले यहाँ हेऱ्यौँ भने अब के दिएको छ इन्फर्मेसन। पहिलो लेस प्रिफरेन्स डिभिडेन्ड अन नन क्युमुलेटिभ सेयर। नन क्युमुलेटिभ सर आयो, नन क्युमुलेटिभ। नन क्युमुलेटिभ भन्ने बित्तिकै यदि आजै दियो भने पाइयो, नत्र मेरो राइट ल्याप्स भयो, मैले नपाउने भएँ। त्यही भएर चेक गर्नुपर्छ यो डिक्लेयर्ड छ कि छैन। हेर त, प्रिफरेन्स डिभिडेन्ड अन नन क्युमुलेटिभ सेयर भनेपछि x1 बाट 1200 घटाएको छ, x2 बाट 1200 भनेपछि x1 को x1 मै डिक्लेयर भए रहेछ, x2 को x2 मै डिक्लेयर भए रहेछ है। भनेपछि डिक्लेयर भएपछि त घटाउन पाइयो। डिभिडेन्ड अन क्युमुलेटिभ प्रिफरेन्स सेयर फर द इयर 20x1 डिक्लेयर्ड इन 20x2। अर्को रहेछ क्युमुलेटिभ प्रिफरेन्स सेयर। क्युमुलेटिभ प्रिफरेन्स सेयर रहेछ x1 को, रहेछ x1 को डिक्लेयर भएछ x2 मा, रहेछ x1 को डिक्लेयर भएछ x2 मा। कहिले डिक्लेयर हुन्छ मतलब छैन क्युमुलेटिभको केसमा। क्युमुलेटिभको केसमा त सर जुन वर्षको हो त्यही वर्ष घटाउनु पर्छ। हेर त, हुन चाहिँ यहाँ हेर न, घटाउने बेलामा चाहिँ यसले देखाउँदा चाहिँ यहाँ घटाएको छ। वाइ? बिकज यो 400 x2 मा गएर डिक्लेयर भएको भएर उसकोबाट त निक्लियो त x2 मा नि त। त्यही भएर पिएल एप्रोप्रिएसन हेऱ्यो भने चाहिँ x2 को पिएल एप्रोप्रिएसनमा देखिएला है। तर मलाई इपिएस क्याल्कुलेट गर्दा चाहिँ x1 बाटै गर्नुपर्छ है। यो अर्निङ निकाल्दा चाहिँ x1 बाटै गर्नुपर्छ। ल अगाडि बढ्दै जाउँ, पहिला पढौँ अनि म यहाँ क्याल्कुलेसन गरेर देखाउँछु। लेस डिभिडेन्ड अन क्युमुलेटिभ प्रिफरेन्स सेयर फर द इयर 20x2 कै डिभिडेन्ड रहेछ, डिक्लेयर पनि x2 मै भएको है। x2 को x2 मै भयो रे, भए पनि नभए पनि डिक्लेयर मलाई मतलब छैन, क्युमुलेटिभ हो। त्यही भएर x2 को x2 मै राख्नु पर्यो। प्रॉफिट अभाइलेबल टु इक्विटी शेयर होल्डर 32401530 र वेटेड एभरेज नम्बर अफ सेयर पनि हामीलाई दिएकै छ। ल पहिला म x1 को गरेर देखाउँछु। यहाँ x1 20x1 हेरौँ है त। यहाँबाट प्रॉफिट आफ्टर ट्याक्स त मलाई चाहिने हाल्यो। प्रॉफिट आफ्टर ट्याक्स कति छ 2730। दिस इज माई प्रॉफिट आफ्टर ट्याक्स है। प्रिफरेन्स डिभिडेन्ड अन नन क्युमुलेटिभ, म एकछिन x2 छैन, x2 लाई एकछिन बिर्सिदेऊ, यहाँ x1 मात्र छ है। प्रिफरेन्स डिभिडेन्ड x1 मा प्रिफरेन्स डिभिडेन्ड 1200 डिक्लेयर भएको थियो र नन क्युमुलेटिभको। डिक्लेयर भएपछि यहाँबाट घटाउन पाइयो, 1200 यहाँबाट घटाउन पाइयो। बाइ द वे डिक्लेयर नभएको भए यो ल्याप्स हुन्थ्यो, घटाउन पनि पाइँदैन थियो। त्यस्तै क्युमुलेटिभ प्रिफरेन्सको एउटा x1 को सेयर रहेछ, x1 को डिभिडेन्ड रहेछ जुन डिक्लेयर चाहिँ x2 मा छ। हेर है, मैले अघि पनि भने डिक्लेयर x2 मा भए पनि यो हो कहिलेको डिभिडेन्ड x1 र यो क्युमुलेटिभ सेयर हो भनेपछि यसलाई कहाँबाट घटाउनु पर्यो। इभन दो यहाँ x2 मा देखाएको भए तापनि मैले चाहिँ यहाँ घटाउने बेलामा x1 मै घटाउनु पर्यो 400। यो कसको हो? यसको। ठिक छ। अब हेरौँ त यहाँ यदि यो हेर्ने हो भने अरू के छ तल x2 को डिभिडेन्ड छ। अब x2 को डिभिडेन्ड त मलाई x1 को क्याल्कुलेसनमा आउने भएन भनेपछि मेरो लागि यति नै भयो। हेर त, लुक एट दिस 2730 माइनस 1200 माइनस 400 यो गर्दा मलाई आउँछ, यसको क्याल्कुलेसन गर्यो भने 1130।
अब नम्बर अफ सेयरले डिभाइड गरौँ। नम्बर अफ सेयर दिएकै छ 500 है, डिभाइड बाई यहाँ लेख्छु म नम्बर अफ सेयर। नम्बर अफ सेयर छ 500, इपिएस त मेरो आइहाल्यो, इपिएस मेरो आइहाल्यो। हेरौँ त 1130 डिभाइड बाई 500 गर्यो भने मेरो इपिएस आउँछ 2.26। अब 20x2 को क्यालकुलेट गरौँ। 20x2 को क्यालकुलेट गरौँ। 20x2 मा पनि मेरो स्टार्टिङ पोइन्ट फेरि कुन हो 5240। पहिला यसमा पनि के नै रहेछ, नन क्युमुलेटिभ सेयर नै रहेछ। नन क्युमुलेटिभ सेयर 1200 घटाएको छ, यहाँ एप्रोप्रिएसन हो नि, यो एप्रोप्रिएसन अकाउन्ट घटाएको रहेछ भनेपछि यो डिक्लेयर भएको रहेछ भन्ने कुरा बुझिन्छ। मैले पनि 1200 यहाँबाट घटाइदिन्छु। त्यस्तै अर्को 400 पनि घटाएको छ है, किनकि यो लास्ट इयरको क्युमुलेटिभ डिभिडेन्ड रहेछ, लास्ट इयर दिन नसकेर यो वर्ष दिएको। अब एप्रोप्रिएसन अकाउन्टबाट हेर्दा त यही वर्ष जाने भयो, तर मलाई थाहा छ यो अलरेडी लास्ट इयरको इपिएस क्यालकुलेट गर्दा हेर्दै अर्निङमा घटिसकेको छ, क्युमुलेटिभ त घट्छ है। त्यही भएर मैले यहाँबाट यसलाई घटाउन पाइएन। यो घटायो भने त फेरि डबल हुने भयो, लास्ट इयर घटिसक्यो, त्यही भएर यो वर्ष म घटाउँदिनँ है। अब लेस डिभिडेन्ड अन क्युमुलेटिभ प्रिफरेन्स सेयर फर द इयर 20x2 डिक्लेयर्ड इन 20x2 भनेपछि 20x2 कै हो, क्युमुलेटिभ हो, डिक्लेयर कहिले भयो भन्ने कुरा मतलब छैन है। यसलाई त घटाउनै पर्यो, यहाँबाट पनि 400 चाहिँ घट्ने रहेछ, 400 चाहिँ घट्ने रहेछ। कति आउँछ हेर त। अब यति भइसकेपछि यो आउने रहेछ 3640। ओके 3640। नम्बर अफ सेयर दिएकै छ 620, अर्निङ पर सेयर आयो। So what is earning per share? Earning per share is 5.87. So this is how I deal with preference shares. त्यही भएर प्रिफरेन्स सेयर आउँदा अर्निङ पर सेयरमा क्युमुलेटिभ हो कि नन क्युमुलेटिभ हो भन्ने कुरामा ध्यान दिनु पर्यो। आई होप दिस कन्सेप्ट इज क्लियर। यसलाई एकछिन सार्ने टाइम दिन्छु म, सार, अनि त्यसपछि म अगाडि बढ्छु। आई होप इट इज क्लियर। ल अगाडि बढ्दैछु अब म, लेखेर पनि सकियो होला आई होप। अगाडि बढौँ। अब आओ एक्सप्लानेसन 1 थियो यो प्रिफरेन्स सेयरको, एक्सप्लानेसन 1 थियो क्युमुलेटिभ नन क्युमुलेटिभको एडजस्टमेन्ट। अब म अलिकति तल जान्छु एक्सप्लानेसन 2 मा। अघि हामीले यहाँ माथि हेर्दाखेरि एउटा पोइन्ट पढ्यौँ जहाँ हेर्दा यहाँ सेटलमेन्ट लस अन प्रिफरेन्स सेयर, कहिलेकाहीँ प्रिफरेन्सलाई रिडिम गर्दा प्रिफरेन्स अलिक बढी पैसा दिन सकिन्छ है, त्यही भएर त्यस्तो बेलामा पनि त्यसलाई एडजस्ट गर्नु पर्यो। हेरौँ त एक्सप्लानेसन 2, रिडेम्सन या रिपर्चेज अफ प्रिफरेन्स सेयर्स एट प्रिमियम। मैले यदि प्रिमियममा प्रिफरेन्स सेयरलाई रिडिम गरेँ भने 100 को साटो 120 दिनुपर्छ, 20 रुपियाँ त बढी गयो मेरो, भनेपछि त्यो 20 रुपिज यो वर्ष जुन बढी गयो त्यो 100 रुपियाँ त उसैको लिएको पैसा फिर्ता गरेको है, 100 रुपियाँ त उसैको लिएको पैसा फिर्ता गरेको। 20 रुपिज चाहिँ मैले मेरो गोजीबाट निकालेर दिएको भनेपछि त यदि यस्तो कुनै बढी पेमेन्ट गरेको रहेछ भने यसलाई पनि मैले अर्निङ एट्रिब्युटेबल फर अर्डिनरी सेयर होल्डर निकाल्दा घटाउनु पर्यो है, यसलाई पनि घटाउनु पर्यो। एक्सप्लानेसन 2। अर्कोमा हो एक्सप्लानेसन 3। एक्सप्लानेसन 3 अर्ली कन्भर्सन अफ प्रिफरेन्स सेयर्स एट प्रिमियम, यो पनि त्यही हो, सेटलमेन्ट लसै हो।
मैले प्रिफरेन्स सेयरलाई कन्भर्जन गरिदिएँ सेयर्समा, अर्डिनरी सेयर्समा, अर्ली कन्भर्जन भन्छ र अर्ली कन्भर्ट गरेको कारणले मैले प्रिमियममा कन्भर्ट गरेँ। हेर त, इन केस अफ अर्ली कन्भर्जन अफ कन्भर्टिबल प्रिफरेन्स सेयर्स द एक्सेस अफ द फेयर भ्याल्यू अफ द अर्डिनरी सेयर, excess of the fair value of the ordinary share or other consideration paid over the fair value of the ordinary share issuable under the original conversion term is deducted in calculating profit or loss attributable to the ordinary shareholder of the parent entity। भनेपछि मान मैले पहिला उसलाई सेटलमेन्ट गर्दाखेरि म तिमीलाई अब सेटलमेन्ट गर्दाखेरि अब कन्भर्जन गर्दाखेरि ओरिजिनल चाहिँ म तिमीलाई कन्भर्जन गर्दाखेरि मैले मान 1:1 को रेशियोमा कन्भर्ट गर्छु भनेको थिएँ रे, या एउटा सर्टेन भ्याल्युमा कन्भर्ट गर्छु भनेको थिएँ रे। तर अब मैले अर्ली कन्भर्जन गर्नु परेको कारणले गर्दा मैले उसलाई अलिकति बढी दिएर, पहिला कसम खाएको भन्दा, यो चाहिँ कसम हो है, यो चाहिँ कसम, यो मैले कसम खाएँ, मैले कसम खाएको भन्दा मैले अलिकति बढीमा उसलाई दिएँ भने यो जति पनि बढी जान्छ यो पनि मैले गोजीबाट दिनुपर्छ। भनेपछि अर्निङ अर्डिनरी सेयर होल्डरले त के सोचिरहेछ, ओहो प्रिफरेन्स सेयरले डिभिडेन्ड पनि लयो, माथि सेटल गर्दा प्रिमियम पनि लयो, अब यसलाई कन्भर्ट गर्दा पनि बढी पैसा दिनु परिरहेछ, कसको गोजीबाट जाने, मेरै गोजीबाट जाने त हो। भनेपछि यसलाई पनि यो बढी जुन जान्छ डिफरेन्स यसलाई पनि हामीले अर्निङ एट्रिब्युटेबल टु अर्डिनरी सेयर होल्डर निकाल्दा घटाउनु पर्यो। Explanation number 4. Any excess of the carrying amount of preference shares over the fair value of the consideration paid to settle them is added to calculating profit or loss attributable to the ordinary equity shareholder of the parent entity। है excess payment गरेर मैले कुनै यो माथि पनि आइसकेको थियो, अलिकति ल्याङ्ग्वेज फरक हुन्, त्यही भएर म कस्तो कस्तो ल्याङ्ग्वेजले आउन सक्छ त भनेर देखाइरहेको छु। कुनै प्रिफरेन्स सेयर होल्डरलाई दिनुपर्ने भन्दा बढी पैसा तिरे मैले भने पनि त्यसलाई पनि हामीले अर्निङ निकाल्दा घटाउनु पर्यो। द्याट मिन्स अब यसबाट कन्क्लुजन निकालौँ त, एनी अमाउन्ट पेड टु प्रिफरेन्स सेयर होल्डर इन एनी नेम विच इज इन एक्सेस अफ वाट दे डिजर्भ या वाट दे होल्ड should be deducted from earning per share, should be deducted from earning while calculating earning per share। ठीक छ, आई होप सबै चीज क्लियर भएर आयो होला। एउटा क्वेशन गराउँछु म, कन्सेप्ट क्वेशन 1 CQ1 पढौँ त। ए लिमिटेड हैज द फलोइङ डिटेल्स भन्छ है, ए लिमिटेडले एउटा सर्ट एन्ड डिटेल दिएको छ, डिटेल पढौँ। अर्निङ बिफोर इन्ट्रेस्ट ट्याक्स EBIT भनेर 5 लाख छ, ट्याक्स एक्सपेन्सेस भनेर 1 लाख छ, इक्विटी सेयर क्यापिटल है मसँग यहाँ इक्विटी सेयर क्यापिटल भनेर एउटा इक्विटी सेयर क्यापिटल छ 10,000 × 10 7% क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल रहेछ। क्युमुलेटिभ हो यो है, प्रिफरेन्स हुने बित्तिकै अघि पढेको कन्सेप्ट याद गर्ने, क्युमुलेटिभ हो कि नन क्युमुलेटिभ। क्युमुलेटिभ हुने बित्तिकै डिक्लेयर हुन जरुरी छैन, मेन कुरा त्यो हो नि त कन्सेप्ट है। 7% क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल इस्युड अन द फर्स्ट डे अफ 3 years 1 लाखको रहेछ, with mandatory preference dividend and redemption after 3 years at 10% premium। Market rate for borrowing is 10% भनेर भन्छ। त्यस्तै 8% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल रहेछ अर्को चाहिँ। अब नन क्युमुलेटिभ आयो, नन क्युमुलेटिभ भन्ने चाहिँ डिक्लेयर्ड हो कि नट डिक्लेयर्ड हो हुनुपर्छ, थाहा हुनुपर्छ है। यहाँ एकैछिन हामीले बुझ्दै जानुपर्छ, म एकैछिनमा लेख्नु त फेरि बुझौँला है, तर अहिलेलाई चाहिँ तिमीले क्युमुलेटिभ नन क्युमुलेटिभलाई मात्र फोकस गरेर जाऊ, म बाँकी चाहिँ एकछिनमा बुझाउँछु है। 8% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल रहेछ, दिज वर रिपेड अन फर्स्ट डे अफ द इयर भनेपछि यो वर्षको एन्डमा यो सेयर हामीसँग बाँकी छैन, यो फर्स्ट डे अफ द इयरमै पेमेन्ट भइसक्यो। सिन्स कम्पनी ह्याड अ सरप्लस क्यास एन्ड वाज नट प्लान्ड अर्लियर। 9% क्युमुलेटिभ नन क्युमुलेटिभ प्रिफरेन्स सेयर, अर्को पनि नन क्युमुलेटिभ प्रिफरेन्स सेयर आयो, सेयर क्यापिटल 50,000, डिभिडेन्ड डिक्लेयर्ड भन्छ है नन क्युमुलेटिभ,
नन क्युमुलेटिभमा चाहिँ डिक्लेयर्ड हो कि होइन फेरि जान्न जरुरी छ। त्यस्तै अर्को पनि भन्छ 10% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल 4000, यसको पनि डिभिडेन्ड डिक्लेयर्ड भन्छ। अब सबै डिक्लेयर्ड रहेछ, त्यही भएर मैले यसलाई चाहिँ अलिकति चेन्ज गरिदिएँ। यसलाई चाहिँ मैले यहाँ नट डिक्लेयर्ड बनाइदिएँ है, नट डिक्लेयर्ड। एउटा त डिक्लेयर्ड आइसकेको छ दुईटा, एउटालाई नट डिक्लेयर्ड बनाइदिएँ, अझै बुझिन्छ नि प्रश्न। 11% नन रिडिमेबल प्रिफरेन्स सेयर क्यापिटल भन्छ। नन रिडिमेबल प्रिफरेन्स सेयर क्यापिटल रहेछ 30,000। यो चाहिँ क्युमुलेटिभ हो भने तल दिएको छ छुट्टै। क्याल्कुलेट बेसिक अर्निङ पर सेयर। सबैभन्दा पहिला त तिमीले क्वेसन क्याल्कुलेट गर्नुभन्दा अगाडि एउटा सानो चिज कन्सेप्ट पहिला यहाँ बुझ्नुपर्छ, जुन अलिकति फाइनेन्सियल इन्स्ट्रुमेन्टतिर पनि जान्छ है। फाइनेन्सियल इन्स्ट्रुमेन्टको कन्सेप्ट सबैभन्दा पहिला त मसँग के इन्स्ट्रुमेन्ट छ, यहाँ मसँग के इन्स्ट्रुमेन्ट रहेछ त कम्पनीसँग, त्यो इन्स्ट्रुमेन्ट पत्ता लगाऊ र त्यो इन्स्ट्रुमेन्ट इक्विटी इन नेचर हो कि लाइबिलिटी इन नेचर हो त्यो पत्ता लगाऊ। किनकि अब पुरानो जमाना गए कि पहिला सेयर क्यापिटल भनेर नाम झुन्डाइदिँदैमा त्यो चाहिँ सेयर क्यापिटल हो सर यो त, इक्विटी हो सर यो त भन्ने दिन गए। अब त हामीले सर्टेन कन्डिसन चेक गर्नुपर्छ, कन्ट्र्याक्चुअल क्यास फ्लो छ कि छैन है। यो सबै चिजहरू हेरिसकेपछि बल्ल पत्ता लगाउन सकिन्छ हामीले कि कुनै पनि इन्स्ट्रुमेन्ट इक्विटी हो कि लाइबिलिटी हो भनेर। एक्जाम्पलको लागि मसँग प्रिफरेन्स सेयर छ यहाँ, नन रिडिमेबल प्रिफरेन्स सेयर भनेर 11%। नन रिडिमेबल हुने बित्तिकै यु डोन्ट ह्याभ टु पे दिस ब्याक, र ब्याक पेमेन्ट गर्न नपर्ने बित्तिकै यो इक्विटी हो है। मैले एकदमै सर्टकटमा मात्र भन्छु, अहिले मलाई थोरै चाहिएको भएर, किनकि हामी डिटेली फाइनेन्सियल इन्स्ट्रुमेन्टमा डिस्कसन गर्छौँ। तर प्रिफरेन्स सेयर क्यापिटल पनि रिडिमेबल इन नेचर छ भने त्यसलाई हामीले इक्विटी मान्न मिल्दैन, इक्विटीको पार्ट मान्न मिल्दैन, त्यो लाइबिलिटी हो। र त्यसलाई बकाइदा हामीले अबोभ द लाइन बिलो द लाइन भन्ने कन्सेप्ट थाहा छ नि, पिएल एप्रोप्रिएसनको लाइनको, त्यसलाई बकाइदा हामीले अबोभ द लाइन खर्चमा रेकर्ड गर्नुपर्छ एज पर फाइनेन्सियल इन्स्ट्रुमेन्ट एनएफआरएस 9 हामीले पछि पढ्ने है। त्यही भएर फिर्ता गर्ने कि नगर्ने अहिले यति कन्डिसन मात्र याद गर, किनकि म अहिले बेसिक सम्झाउँदैछु, पछि म भनिहाल्छु पछि डिटेलली। पैसा फिर्ता गर्न पर्यो भने लाइबिलिटी नेचरको भयो, पैसा फिर्ता गर्न पर्दैन भन्छौ भने इक्विटी नेचरको भयो। पहिला हामीसँग इन्स्ट्रुमेन्ट के छ, प्रश्नभन्दा मसँग पहिलो नम्बर 1 मा इक्विटी छ। हेरौँ त नम्बर 1 मा इक्विटी छ, यसलाई एरो दिएर, यसलाई त केही गर्नै दुई मात्रै छैन, यो त इक्विटी हो, इक्विटी इन नेचर हो। दोस्रो नम्बर 2 मा मसँग 7% क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल भनेको छ है, विथ म्यान्डेटरी प्रिफरेन्स डिभिडेन्ड पनि तिर्नै पर्छ रे र रिडेम्सन पनि गर्नै पर्छ रे। भनेपछि त यो नामको मात्र सेयर क्यापिटल हो, यसको नेचर खास के को हो, लाइबिलिटीको। नेचर के को हो, लाइबिलिटीको। त्यही भएर अब यसलाई डिभिडेन्ड डिक्लेयर गरेर दिए मैले भन्यो भने त्यसलाई डिभिडेन्ड भन्न पाइँदैन, त्यसलाई के भन्नुपर्छ, इन्ट्रेस्ट भन्नुपर्छ। त्यसलाई के भन्नुपर्छ, इन्ट्रेस्ट भन्नुपर्छ। र इन्ट्रेस्ट भन्ने बित्तिकै त्यो एप्रोप्रिएसनको पार्ट होइन, त्यो खर्चको पार्ट हो। त्यही भएर त्यसलाई मैले पिएल अकाउन्टमा माथि लानु पर्यो, एउटा कुरा यो। अर्को कुरा उसले के भन्छ र त, मार्केट रेट अफ बोरोइङ इज 10%, 10% को मार्केट रेट छ भन्छ। जब तिमीले यसलाई इक्विटी होइन भनेर क्यापिटलबाट खोसेर लाइबिलिटीमा लगिसक्यौ, अब इन्ट्रेस्ट पनि त चार्ज गर्न पर्यो। इन्ट्रेस्ट यो 7% मा चार्ज गर्ने होइन, इन्ट्रेस्ट 10% मा चार्ज गर्ने। इनफ्याक्ट अझ ठ्याक्कै भन्दा इफेक्टिभ इन्ट्रेस्ट रेट भन्छौँ हामी, इफेक्टिभ इन्ट्रेस्ट रेट, इफेक्टिभ इन्ट्रेस्ट रेट। यसको बारेमा म डिटेली एनएफआरएस 9 पढाउँदा भन्छु, इफेक्टिभ इन्ट्रेस्ट रेट। मैले उसले कुपन रेट कति राखेको छ, कुपन रेटको आधारमा इन्ट्रेस्ट क्याल्कुलेट गरेर हुँदैन, किनकि कुपन रेट एकदम भ्रम मात्र हुन सक्छ। इमेजिन गर त,
मैले तिमीलाई भने सबै मेरा स्टुडेन्टहरूलाई म इन्ट्रेस्ट फ्री लोन दिन्छु, लैजाऊ आऊ सबैजना इन्ट्रेस्ट फ्री लोन दिन्छु, 0% इन्ट्रेस्ट। सबजना आए, हाँ सरले त इन्ट्रेस्ट फ्री लोन दिँदै हुनुहुन्छ। सबजना लाइनमा बसेर सर मलाई पनि भनेर माग्दैछ। मैले दिएँ 100 रुपियाँ दिएँ सबलाई। मैले के भने, हेर इन्ट्रेस्ट दिनु पर्दैन, तर 100 को लोन फिर्ता दिँदा प्रिमियम सहित 120 दिनुपर्छ। चलाखी गरेँ कि गरिनँ मैले? इन्ट्रेस्ट फ्री। तिम्रो गोजीबाट खर्चै नहुने थोडी हो। यु विल ह्याभ टु पे मी 20 रुपिज एक्स्ट्रा। त्यसलाई चाहे इन्ट्रेस्ट भन चाहे प्रिमियम भन, जे भने खर्चै त हो। त्यही भएर भ्रममा पर्नुहुन्न। कुपन रेट इज टोटल्ली भ्रम। हेर त यो 7% छ नि, यो त के हो सर? यो भ्रम हो, भ्रम। त्यही भएर हामी इफेक्टिभ इन्ट्रेस्ट रेटको रूपमा यहाँ अहिले कति लिन्छौँ? 10% लिन्छौँ है। 10% इज इफेक्टिभ इन्ट्रेस्ट रेट। म अगाडि बढ्दै जान्छु। सर अर्को इन्स्ट्रुमेन्ट हामीसँग के छ? 3rd नम्बरमा अर्को इन्स्ट्रुमेन्ट छ 8% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल। दिस वर रिपेड अन फर्स्ट डे अफ द इयर। फर्स्ट डे अफ द इयरमै यो बेचिसकेको छ भनेपछि यो मेरो केही पनि होइन, इक्विटी पनि होइन, लायबिलिटी होइन, बिकज दिस डज नट एक्जिस्ट एट ब्यालेन्स सिट डेट है। दिस डज नट एक्जिस्ट एट ब्यालेन्स सिट डेट। ठिक छ, ब्यालेन्स सिट डेटमा यो एक्जिस्ट गर्दैन। 4थो नम्बरमा मसँग के छ इन्स्ट्रुमेन्ट? 9% क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल 50,000 है। 9% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल भनेको चाहिँ नन क्युमुलेटिभ प्रिफरेन्स सेयर क्यापिटल। अब यो के हो? रिडिमेबल नन रिडिमेबल मलाई भनेको छैन, त्यही भएर आई विल अज्युम इट इज इक्विटी। नन रिडिमेबलै हो भन्ने म जम्सन लिँदैछु, इक्विटी। त्यस्तै 10% नन क्युमुलेटिभ, यसमा पनि केही नभनेको भएर आई विल टेक अजम्सन द्याट इट इज इक्विटी है, किनकि प्रश्न छैन यहाँ मलाई इक्विटी भन्ने हिसाबले मैले अगाडि बढ्दै गएँ। र 11% नन रिडिमेबलै भनेको छ, यहाँ त केही दुई मात्रै छैन इक्विटी। मैले दिस इज नट अ पार्ट अफ मेन एन्सर, मैले तिमीलाई बुझाउन मात्र खोजेको क्वेसन। मेन एन्सर त म अब गर्दैछु, र त मेन एन्सर चाहिँ अब म यहाँ गर्दैछु। ल अब यसलाई क्वेसन सल्भ गरौँ। कन्सेप्ट क्वेसनमा जाउँ हामी। सबैभन्दा पहिला हामीसँग के छ त हेर्दै हेर्दै जानु पर्यो। सबैभन्दा पहिला मलाई दिस इज कन्सेप्ट क्वेसन नम्बर 1। कन्सेप्ट क्वेसन नम्बर 1 मैले गर्नुपर्छ क्याल्कुलेसन अफ अर्निङको क्याल्कुलेसन। अर्निङको क्याल्कुलेसन गर्नलाई मलाई क्वेसनले सबैभन्दा पहिला के दिएको छ? एउटा अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स दिएको छ, EBIT। उसले मलाई दिएको छ 5 लाख। अब अर्को उसले मलाई ट्याक्स पनि दिएको छ। हुन त मैले ट्याक्स घटाउनु पर्ने हो, तर यहाँ तिमीले यदि क्वेसनमा हेर्छौ भने, यहाँ हेऱ्यौ भने उसले ट्याक्स एक्सपेन्सेस भनेर 1 लाख दिएको छ, तर हामीले ट्याक्स घटाइसकेपछि त्यसपछि तल इक्विटीलाई कुनै पैसा दिएको रहेछौँ भने एप्रोप्रिएसनमा राख्छौँ है। खर्चहरू जति चाहिँ पिएल अकाउन्टमै आउनु पर्यो बिफोर ट्याक्स, अनि ट्याक्स घट्ने हो। र कुनै इक्विटीलाई डिस्ट्रिब्युसन छ भने चाहिँ बल्ल पिएल एप्रोप्रिएसनमा आउनु पर्यो। उसले त मलाई यो सबै सेयर क्यापिटल हो है भन्ने हिसाबले दिएछ, तर एउटालाई हामीले यहाँ सेयर क्यापिटलबाट चेन्ज गरेर यसलाई हेर्दा लाइबिलिटी भनेर हामीले निर्णय गरेको थियौँ, र यसको इन्ट्रेस्ट रेट थियो 10%। भनेपछि पहिला यदि यसलाई लाइबिलिटी भन्ने हो भने त ट्याक्स पछि आउनु भएन नि, ट्याक्सभन्दा अगाडि नै यसको इम्प्याक्ट देखाउनु पर्यो। ल हामी कन्सेप्ट क्वेसनतिर जाउँ फेरि। अब क्याल्कुलेसन अफ अर्निङमा EBITमा म पहिला इन्ट्रेस्ट अमाउन्ट घटाइदिइहाल्छु, यहाँ माइनस इन्ट्रेस्ट अन
लायबिलिटी इन्ट्रेस्ट अन लायबिलिटी कति छ 10% छ 10% अफ कतिको हो 1 लाख जस्तो लाग्छ मलाई यो गर्दाखेरि 10,000 को डिडक्सन आयो यसपछि बल्ल मैले माइनस अब ट्याक्स एक्सपेन्सेस भनेर घटाउन मिल्यो ट्याक्स एक्सपेन्सेस मेरो कति छ लेट्स सी क्वेशनमा टाइममा क्वेशनमा त फ्लिप गर्दै हेर्नुपर्छ ट्याक्स एक्सपेन्सेस मेरो 1 लाख रुपैयाँ रहेछ है 1 लाख रुपीजको मसँग ट्याक्स एक्सपेन्सेस छ ट्याक्स एक्सपेन्सेस 1 लाख घटाइदिउँ भनेपछि दिस इज प्रॉफिट आफ्टर ट्याक्स मलाई चाहिने पहिलो पोइन्ट पनि यही नै हो मेरो यो आउने भयो 3,90,000 प्रॉफिट आफ्टर ट्याक्स आयो हामीसँग अब त सबै एप्रोप्रिएसनका आइटमहरू छन् डिभिडेन्डहरू छन् बेसिकली कुन डिभिडेन्ड घटाउने कुन डिभिडेन्ड नघटाउने भन्ने कुरा छ मेन कुरा किनकि डिभिडेन्ड पनि क्युमुलेटिभ र नन क्युमुलेटिभलाई अलिकति जज गर्नुपर्छ हामीले अब हाम्रो यहाँबाट घटाउँदै जाउँ लेस सबभन्दा पहिला त हामीसँग त्यहाँ के थियो अर्निङ एउटा अर्निङ थियो अर्निङ फर प्रिफरेन्स सेयर होल्डर थियो अर्निङ फर प्रिफरेन्स शेयर होल्डर 8% वाला याद छ होल्डर है मलाई ब्र्याकेटमा लेखिदिन्छु पनि 8% वाला तर मलाई लाग्छ 8% वालामा इन्ट्रेस्ट चाहिँ थिएन बिकज दिज वर रिपेड अन फर्स्ट डे अफ द इयर तर उसले प्रिमियममा तिरेको कारणले गर्दा प्रिमियमको खर्च चाहिँ एक्सेस गएको छ करेक्ट एउटा यो प्रिमियमको खर्च चाहिँ हाम्रो एक्सेस गएको छ भनेपछि प्रिमियमको खर्च कति आयो होला त हामीसँग 10,000 नम्बरमा 1 रुपैयाँको प्रिमियम भनेको उसले भनेपछि यो पनि 10,000 आउने भयो यो पनि 10,000 आउने भयो एउटा हाम्रो अर्को पनि टुङ्गियो त्यसपछि हामीसँग अर्को छ यहाँ हेरिहालौँ अर्को चाहिँ हामीसँग 9% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर नन क्युमुलेटिभ भन्ने बित्तिकै तिमीहरूको दिमागमा घन्टी बज्न थाल्नु पर्यो 9% नन क्युमुलेटिभ भन्ने बित्तिकै टिङ ढिङ घन्टी के सर नन क्युमुलेटिभ हुने बित्तिकै डिक्लेयर हुन जरुरी छ तर लेखेको छ त डिभिडेन्ड डिक्लेयर्ड भनेर भनेपछि यसलाई युज गर्न पाइयो 50,000 इन्टु 9% लाउनुहोस् यहाँ लेखौँ अब डिभिडेन्ड अन कति पर्सेन्ट थियो 9% 9% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर मैले यसलाई यो गरेँ दिस इज डिफ्रेन्ट त्यही भएर यसलाई यस्तो गरेँ ल डिभिडेन्ड अन 9% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर्स यसको आउने भयो 9% इन्टु कति थियो यसको सेयर 50,000 थियो ओके 50,000 चाहिँ 9% इन्टु 50,000 आयो यो आयो 4,500 यो सबै घट्ने चिज हो है अरू के छ मेरो घट्ने लेट्स सी अरू मसँग घट्ने के छ 9% भयो अर्को 10% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर यो चाहिँ 40,000 को थियो र 10% थियो यो पनि डिभिडेन्ड डिक्लेयर लेखा थियो पहिला तर यसलाई मैले चेन्ज गरेर नट डिक्लेयर्ड बनाएको थिएँ यदि डिक्लेयर भएको छैन नन क्युमुलेटिभ सेयर बन्यो त यसलाई घटाउन पाइएन है अघिको जस्तै माथिको त डिक्लेयर बन्यो यसलाई चाहिँ डिक्लेयर नबनेको कारणले गर्दा हामीले यसलाई चाहिँ घटाउँदैनौँ लेख्न चाहिँ म यहाँ लेखिदिन्छु यो कति पर्सेन्टेज वाला थियो 10% थियो 10% नन क्युमुलेटिभ प्रिफरेन्स सेयर यो नट डिक्लेयर्ड
डिक्लेयर गरेको छैन, नट डिक्लेयर हुने बित्तिकै यहाँ केही पनि आउने भएन, डिक्लेयर हुनु पर्यो। त्यस्तै अरू मसँग के छ लेट्स सी। लास्टमा एउटा 11% भयो जस्तो लाग्यो। 11% नन रिडिमेबल प्रिफरेन्स सेयर क्यापिटल भनेपछि त 30,000, यसमा 11% को डिभिडेन्ड घटाउनै पर्यो। र यो रिडिमेबल नन रिडिमेबल भनेको छ, क्युमुलेटिभ नन क्युमुलेटिभ भनेको छैन। वी विल टेक एन अजम्पसन दैट इट इज क्युमुलेटिभ, इट इज क्युमुलेटिभ। सो म अब यहाँ गर्दैछु 11%, यसको अमाउन्ट कति थियो 11% क्युमुलेटिभ प्रिफरेन्स सेयर है। 11% क्युमुलेटिभ प्रिफरेन्स सेयरमा यसको अमाउन्ट थियो 30,000 रहेछ। 30,000 इन्टु 11%, 3,300 यो पनि आयो। टोटल गर्दा अब अर्निङ अभाइलेबल फर अर्डिनेरी सेयर होल्डर कति आउने भयो, यसको क्यालकुलेसन गरौँ। यसको टोटल गर्दा हाम्रो आउँछ 390बाट यो सबै घटाउनु पर्यो, यो आउँछ टोटल हेर्दा एन्सर इज 3,72,200। ओके, यसलाई सर हामीले हेऱ्यौँ भने माथिदेखि 3,90,000 को त आइहाल्यो। This is my answer. Okay. Complete गरौँ यसलाई। I hope this portion is clear now. अब म अगाडि बढ्दै जान्छु ब्याक टु कन्सेप्ट। अब हाम्रो कन्सेप्टको केसमा हामीले प्रिफरेन्स सेयरले अर्निङलाई कहाँ कहाँ इम्प्याक्ट पार्छ, प्रिफरेन्स सेयरको कहाँ कहाँ ध्यान दिनुपर्छ भन्ने कुरा त हामीले हेरि नै हाल्यौँ। अब म नेक्स्ट पार्टमा जाँदैछु, नोट 2 मा। अर्निङको वाला नोट हाम्रो सकियो, ध्यान दिने भनेको यही नै हो। नोट 2 मा चाहिँ अब हामी कुरा गर्छौँ वेटेड एभरेज आउटस्ट्यान्डिङ सेयरको कुरा गर्छौँ है, वेटेड एभरेज आउटस्ट्यान्डिङ सेयर। र यो वेटेड एभरेज आउटस्ट्यान्डिङ सेयर्स कसरी निकाल्ने त पहिला नोट लेखौँ। पहिला नोट लेखौँ यहाँ बक्समा। नोट लेखिसकेपछि म पालो पालो यो कुरालाई पनि सबै बुझाउँछु। सबभन्दा पहिला नम्बर 1 मा वेटेड एभरेज इज based on time weights, based on time weights. Number 2, weighted average is calculated for ordinary shares only, for ordinary shares only, which are outstanding in the entity. थर्ड नम्बरमा वेटेड एभरेज भनेको टाइम वेट भयो र अर्डिनेरी सेयर्स जुन आउटस्ट्यान्डिङ छन् एन्टिटीमा त्यसको लागि मात्र क्यालकुलेसन हुने भयो। if ordinary shares are of different values,
then calculation should be made on per rupees basis. 4 नंबर में date of issue for shares will be date on which proceeds are receivable by entity. लेखौँ यतिसम्म. पहिला यो नोट लेखौँ अनि यो नोट लेखिसकेपछि म एकचोटि बुझाउँछु. सबैभन्दा पहिला त के हो त वेटेड एभरेज अफ आउटस्ट्यान्डिङ सेयर्स. सपोज मानौँ मसँग आज वर्षको स्टार्टिङमा मैले एउटा सानो टेबल बनाउँदैछु. सपोज मानौँ वर्षको स्टार्टिङमा यहाँ मसँग 1 लाख रुपियाँ फन्ड छ. यही हो 1 लाख रुपियाँ सेयर क्यापिटल छ अमाउन्टमा. अब मैले यही 1 लाख रुपियाँ लगानी गर्ने हो र यसबाट अर्निङ कमाउने हो. करेक्ट. मैले मानौँ यहाँ बीचमा गएर यो भनेको स्टार्ट अफ द इयर मानौँ जनवरीमा, मैले मानौँ सेप्टेम्बरमा गएर अर्को 1 लाख थपेँ. मैले अर्को 1 लाख थपेँ भनेपछि एट द एन्ड अफ द इयर यहाँ डिसेम्बरमा यदि मैले कम्पेयर गरेँ भने मलाई डिसेम्बरमा मसँग कति सेयर क्यापिटल हुन्छ? 2 लाख हुन्छ है. म अब कामको सिलसिलाले अमाउन्ट कमाउँदै जाँदा म यो 1 लाख रुपियाँमा पैसा कमाउँदै किनकि मैले सेयर होल्डरको अर्डिनरी सेयर होल्डरको जम्मा 1 लाख रुपियाँ युज गरेको छु जनवरीदेखि सेप्टेम्बरसम्म. म यहाँदेखि यहाँसम्म काम गर्दै जान्छु यहाँ दुईटादेखि र यो 1 लाखको मैले अर्निङ गर्छु र सेप्टेम्बर पछिको टाइममा चाहिँ म 2 लाखको अर्निङ गर्दै जान्छु भनेपछि जुन मेरो अर्निङ आएको हुन्छ त्यो अर्निङमा जनवरी टु सेप्टेम्बर 1 लाखको अर्निङ हुन्छ भने सेप्टेम्बर टु डिसेम्बरमा 2 लाखको अर्निङ हुन थाल्छ. 2 लाखले अर्निङ जेनेरेट गर्न थाल्छ. तर मसँग क्लोजिङमा कति छ त अब क्यापिटल भन्यो भने त फेरि अमाउन्टमा 2 लाख हो. अब मैले एभरेजमा एउटा सेयरले कति कमाएछ त भनेर निकाल्दा यदि मैले अर्निङ डिभाइड बाई 2 लाख, किनकि मलाई थाहा छ मेरो सेयर कति हो 2 लाख, अर्निङ डिभाइड बाई 2 लाख गरे भने महसुस गरिरहेको छु के गडबडी हुनेवाला छ. किनकि माथि जब अर्निङ राख्यौ त्यो अर्निङ राख्दा चाहिँ 2 लाखले कमाउनु पर्ने अर्निङ राखेका छैनौ हो. तिमीले जनवरीदेखि डिसेम्बरसम्म 2 लाखले कमाउने अर्निङ राखेर डिभाइड बाई 2 लाख गरेको भए ठिक छ. 2 लाख मध्येबाट एउटा सेयरले यति कमायो भन्न मिल्थ्यो. जबकि जनवरीदेखि सेप्टेम्बरसम्म त जम्मा 1 लाख सेयर बराबरको कमाइ हुँदैछ. 1 लाख सेयरले आर्जन गर्ने कमाइ हुँदैछ. त्यही भएर गडबडी छ. त्यही भएर कन्सेप्ट के को आयो? वेटेड एभरेज आउटस्ट्यान्डिङ सर. त्यसो भए त सर हामीले तल डिभाइड गर्दा पनि के गर्नुपर्छ? जनवरी टु सेप्टेम्बरसम्मको टाइम पिरियडको लागि 1 लाख लिनुपर्छ अनि सेप्टेम्बरदेखि डिसेम्बरसम्मको पिरियडको लागि 2 लाख लिनुपर्छ. कुरा करेक्ट हो. अनि बल्ल अर्निङ न्युमरेटर र डिनोमिनेटर पनि के हुन्छ? म्याच हुन्छ. त्यही भएर वेटेड एभरेज इज बेस्ड अन टाइम वेट्स. हेर त पर्टिकुलर टाइम पिरियडमा कति नम्बर अफ सेयर आउटस्ट्यान्डिङ छ एन्ड इफ दिस आउटस्ट्यान्डिङ सेयर इट चेन्जेस देन विल ह्याभ टु क्यालकुलेट
अर्को पिरियडमा कति वेट छ त टाइम वेट त्यसको हिसाबले फेरि क्याल्कुलेट गर्नुपर्छ अनि जोड्नुपर्छ। यसैलाई भन्छ वेटेड एभरेज आउटस्ट्यान्डिङ सेयर्स। यो क्लोजिङको आधारमा मात्र लियो भने त गडबड भइहाल्ने रहेछ। अब हेर त वेटेड एभरेज इज क्याल्कुलेटेड फर अर्डिनरी सेयर्स ओन्ली विच आर आउटस्ट्यान्डिङ इन द एन्टिटी। एन्टिटीमा आउटस्ट्यान्डिङ भएकोहरूको हामीले निकाल्ने हो। अर्को इफ अर्डिनरी सेयर्स आर अफ डिफरेन्ट भ्याल्युज। अब मसँग कहिलेकाहीँ के हुन्छ धेरै किसिमको अर्डिनरी सेयर्स हुन्छ। जस्तै यहाँ मानौ एक्जाम्पलको लागि मसँग एउटा ए क्लासको अर्डिनरी सेयर छ 1 लाख रुपैयाँको र यसको पार भ्याल्यु जम्मा छ 50 रुपैयाँ। मसँग अर्को पनि छ बी नम्बरको यसको 1 लाख रुपैयाँकै नम्बर रहेछ यसको पार भ्याल्यु छ 100 बट पेड अप चाहिँ कति हुन सक्छ 20। यस्तै धेरै सेयर्सहरु हुन सक्छन् जसमा मेरो भ्याल्युजहरु डिफरेन्ट हुन सक्छन् है। अब मैले त टोटल अर्डिनरी सेयरलाई युज गरेर एउटा सेयर बापतको अर्निङ निकाल्न खोजेको, तर यहाँ एउटा सेयर बापतको निकाल्न गाह्रो पर्न सक्ला। त्यही भएर हामीले त्यसलाई के बेसिसमा निकाल्छौं अन रुपीज बेसिसमा निकाल्छौं। म यसको क्याल्कुलेसन गरेर पछि देखाउँछु। डेट अफ इश्यू फर शेयर्स विल बी डेट ऑन विच प्रोसीड्स आर रिसीवेबल बाय द एन्टिटी। के भन्न खोजेको सर यो माथि नि जब मैले 1 लाख रुपैयाँलाई जनवरीदेखि सेप्टेम्बरसम्म गर्न थालेँ, म कहिलेदेखि गर्ने सर कहिले? यो 1 लाख रुपैयाँ जुन दिन रिसिभ भएको छ त्यहाँदेखि गर्न थाल्न पर्यो सेप्टेम्बरसम्म। मानौ सेप्टेम्बर पछि 2 लाख भयो भन्यौ नि अघि हामीले, त्यो के भएको हुन पर्यो रिसिवेबल बाई एन्टिटी है, ड्यू भएको हुन पर्यो है, अक्र्यू भएको हुन पर्यो। त्यो दिनदेखि बल्ल मैले यसलाई काउन्ट गर्न थाल्छु 2 लाख भनेर। यतिकै काउन्ट गर्न पाइन्न फेरि है। हेर्दै यहाँ डेट अफ इश्यू फर शेयर्स विल बी डेट अन विच प्रोसीड्स आर रिसीवेबल बाई एन्टिटी। एन्टिटी को प्रोसीड जब रिसीवेबल हुन्छ त्यहाँदेखि बल्ल त्यसलाई पनि शेयर क्यापिटलमा काउन्ट गर्न थाल्न पर्यो।